नमस्कार सूत्र फटाफटमा यहाँहरुलाई स्वागत छ म करिश्मा केसी सुरु गरौ आज दिनभरको सूत्र फटाफट नामिबिया नेदरल्यान्ड्स र नेपाल सम्मिलित त्रिकोणात्मक टी20 आई सिरीजमा नेपालद्वारा नामिबियामाथि रोमाञ्चक जित त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा नामिबियालाई 3 रनले हराउँदा नेपालको फाइनल पुग्ने सम्भावना कायमै नामिबिया विरुद्धको खेलमा अलराउन्डर करण केसी फेरि एकपटक नायक साबित सुस्ताएको पर्यटन क्षेत्र उकास्न र राष्ट्रकै पर्यटन प्रबन्धनका निम्ति भरतपुर भ्रमण वर्ष कोसे ढुङ्गा साबित हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी घुमौ भरतपुर भन्ने नाराका साथ सुरु गरिएको भरतपुर भ्रमण वर्ष 2024 को उद्घाटन गर्दै चितौनलाई आर्थिक केन्द्रको रूपमा विकास गर्न कार्यक्रमको महत्त्वपूर्ण योगदान हुनेमा विश्वस्त रहेको भनाई सत्ता गठबन्धन दल बीच कुनै समस्या नरहेको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको दाबी भरतपुर भ्रमण वर्ष 2024 को उद्घाटन समारोहमा सहभागी हुन चितवन पुगेका देउवाले विमानस्थलमा पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै वर्तमान गठबन्धनले निरन्तरता पाउने जिकिर भरतपुर पर्यटन विकासको प्रचुर सम्भावना भएको सहर भएको नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई भरतपुर भ्रमण वर्ष 2024 को नारायणी नदी किनारामा आयोजित उद्घाटन समारोहलाई सम्बोधन गर्दै भरतपुर देशका विभिन्न क्षेत्रबाट बसाइसराई गरेर आएका र यहाँका आदिवासीको सुन्दर संमिश्रणको सहर भएको भनाई आगामी 1 वर्षभित्र सपरिवार चितवन भ्रमणमा आउने प्रतिबद्धता शीर्ष नेताहरूको जमघट भएको मञ्चभन्दा जनताको शक्ति ठूलो भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई भरतपुर महानगरपालिकाले आयोजना गरेको भरतपुर भ्रमण वर्ष 2024 को उद्घाटन समारोहलाई सम्बोधन गर्दै मञ्चमा देखिएको शक्तिभन्दा जनताको शक्तिलाई महत्त्व दिन शीर्ष नेताहरूलाई आग्रह बाँसबारी छाला तथा जुत्ता कारखाना लिमिटेडको 10 रोपनी जग्गा सरकारको नाममा ल्याउने मालपोत कार्यालयको प्रक्रिया विरुद्ध विनोद चौधरीका भाइ अरुण चौधरी सर्वोच्चमा 10 रोपनी जग्गा सरकारको नाममा ल्याउन मालपोत कार्यालयले गरेको निर्णयको फाइल झिकाउन सर्वोच्चको आदेश सरकार सेना र अदालतबारे नकारात्मक टिप्पणी भएको भन्दै उपप्रधान तथा रक्षा मन्त्री पूर्ण बहादुर खड्काद्वारा आक्रोश व्यक्त सरकार सेना र अदालतलाई आक्रमण गरेर तथ्यहीन सूचना र समाचार सम्प्रेषण गरेर मात्र विकास नहुने भन्दै सरकारी निकायमा रहेका कमी कमजोरी सुधार्न नागरिकका रचनात्मक भूमिका जरुरी रहेकोमा जोड सत्तारूढ माओवादी केन्द्रका कारण वर्तमान गठबन्धन तलमाथि नहुने संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको दावी माओवादी केन्द्रले राष्ट्रिय सभाको अध्यक्ष पाउनुपर्ने विषय उठेको भन्दै यसमा गठबन्धनले सहयोग गर्नुपर्ने जिकिर राष्ट्रिय सभाको सबैभन्दा ठूलो दल भएकोले अध्यक्षमा दावी गर्नु अन्यथा नभएको धारणा व्यक्त सम्पत्ति शुद्धिकरण अर्थात् मनी लाउन्डरिङ निवारण तथा व्यावसायिक वातावरण प्रबन्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक संघीय संसदको दुवै सदनबाट पारित 28 फागुन 2076 राष्ट्रिय सभामा दर्ता भएको अनुगमन तथा मूल्याङ्कन विधेयक पनि संघीय संसदबाट पारित दुवै विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि ऐनका रूपमा लागू हुने भरतपुरलाई अन्तर्राष्ट्रिय स्तरको पर्यटनको गन्तव्य बनाउन सकिने नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई नेपालको केन्द्रमा रहेको भरतपुर महानगरपालिका उत्कृष्ट नगरपालिकाको दर्जा पाएको भन्दै यहाँको विकास निर्माण अन्य पालिकाका लागि पनि उदाहरण बनेको उल्लेख दलहरूले अहिले हिँडेको बाटोको सीमा अवलोकन गर्न पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको आग्रह भरतपुर भ्रमण वर्ष 2024 को उद्घाटन समारोहलाई सम्बोधन गर्दै अबको एउटै मात्र विकल्प समाजवादी व्यवस्था रहेको जिकिर काठमाडौँ महानगरपालिकाले फुटपाथ व्यापारीमाथि ज्यादती गरेको भन्दै सङ्घीय सरकारले हस्तक्षेप गर्नुपर्नेमा नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेको जोड महानगरपालिकाको प्रहरीले फुटपाथ व्यापारीमाथि गरेको ज्यादती अत्यन्त निन्दनीय भएको टिप्पणी फुटपाथ व्यापारीहरूलाई त्रसित नगराउन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंहको चेतावनी मधेसका मान्छेका कारणले काठमाडौँले फल र तरकारी खान पाइरहेको भए पनि मधेसका मान्छेहरूलाई अपमान गरिएको भन्दै करमा दर्ता गरेर कबाडी व्यवसाय सञ्चालन गर्दा पनि अपमान गरेको भन्दै सरकारसँग असन्तुष्टि व्यक्त काठमाडौँमा महानगरमा मेयर बालेन शाहको आतंक चलेको आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको आरोप रोडमा स्वरोजगार मजदुरहरूलाई कुट्नेदेखि कबाडीहरूमाथि डोजर चलाइएको र सुकुमवासीहरूलाई आतंकित पारिएको भन्दै महानगरमाथि नियमन गर्न सङ्घीय सरकारसँग माग
आफूहरूसँग गरेको सहमति बमोजिम काम नगरेको भन्दै देशभरका सहकारी पीडितहरू सडक आन्दोलनको तयारीमा। आगामी चैत 1 गतेदेखि सडक आन्दोलन गर्ने तयारी भइरहेको सहकारी बचतकर्ता संरक्षण अभियान महासंघका अध्यक्ष पुष्लभ केसीद्वारा जानकारी। र अन्तर्राष्ट्रिय फुटबलको लागि फिफाले अनुमति दिएको नेपालको एकमात्र दशरथ रङ्गशालाको अवस्था खराब रहेको भन्दै नेपाल र बहराइन बीच हुने फिफा विश्वकप 2026 र एएफसी एसियन कप छनौट 2027 घरेलु मैदानको खेल अब न्यूट्रल भेन्यूमा हुने। बहराइन विरुद्ध खेल्ने 33 सदस्यीय प्रारम्भिक नेपाली टोलीको घोषणा।